तेक्वान्डो चाहिँ मेरो रगत म र तेक्वान्डो चाहिँ रगतमा रगत हुन्छ नि मेरो रगत हो कि जस्तो लाग्छ क्या तेक्वान्डो जस्ट तेक्वान्डो छोडेर छोड्ने सोच्नु पनि खोइ कस्तो नराम्रो लाग्छ अनि त्यही माथि अब तेक्वान्डो खेलेरै अब देशको लागि स्वर्ण पदक जित्दा त यो तेक्वान्डो खेल्दा नै म एकदमै धन्यवाद दिन्छु क्या अब एकदमै त्यो मैले गेम खेलेर त्यो स्वर्ण जित्दा चाहिँ एकदमै म हुन्छ नि संसारको खुसी पाएँ जस्तो भएको थियो स्वर्ण जितेपछि चाहिँ मैले मेरो फर्स्टमा चाहिँ मेरो बुबालाई सम्झेँ बुबा बाहिर हुनुहुन्छ अनि बुबालाई सम्झेँ एकदमै मिस गरेँ बुबालाई अनि त्यसपछि हुन्छ नि खुसीले सीमै रहेन आँखाबाट आँसु झरिहाल्यो रोक्नु कन्ट्रोल गर्दा नि रोकेन क्या त्यो आँसु देशको लागि केही गरेँ जस्तो फिल हुँदो रहेछ क्या अब आफ्नो देशको झन्डा त्यो म्याटभरि फरफराउँदा ल नेपालले जित्यो है भन्दाखेरि एकदम भित्रीदेखि नै एकदमै बेस्ट फिलिङ अब मेरो सेमी फाइनलमा इन्डियासँग थियो अनि यो साफ कन्ट्रीमा चाहिँ इन्डिया र पाकिस्तान एकदम मजबुत अनि सेमी फाइनलमा चाहिँ इन्डियासँग परेको हुँदा इन्डियाको खेलाडी नि फेरि ऊ एकदम राम्रो खेलाडी हो क्या अब देखिरहेको हेरिरहेको खेलाडी थियो अनि ऊसँग पर्दा चाहिँ अलिकति मनमा हुन्छ नि अलिकति डर त लागेको थियो जसरी नै गोल्ड ल्याउँछु मेरो दिमाग टार्गेटै त्यही थियो क्या अनि त्यसपछि अनि अब गोल्ड ल्याउन त जित्नु पऱ्यो मेरो 50 अनि उसको 39 स्कोरले अनि मैले जित हासिल गरेँ अनि त्यसपछि फाइनल पाकिस्तानसँग थियो पाकिस्तानै राम्रो थियो ऊ मभन्दा अग्लै थियो क्या अग्लै थियो अनि तेक्वान्डोमा चाहिँ हाइटको एकदम एडभान्टेज किनकि हामी म अलिक छोटो छ नि त अनि उसको हाइकिक मेरो लाग्यो भने हाइकिकको 3 पोइन्ट मेरो जान्छ नि त अनि त्यही भएर मेरो स्ट्राटेजी चाहिँ के थियो भने ब्लक उसको हाइकिक ब्लक गर्छु मेरो तल माथि जता भ्याउँछ त्यता म हानिहाल्छु किक प्रहार चाहिँ गरिहाल्छु मेरो सो स्ट्राटेजी त्यही थियो खुट्टा जाला हात जाला म प्रहार गर्छु म जितेरै छोड्छु म स्कोर लिन्छु जित्छु भने थियो अनि मैले फाइनल पाकिस्तानसँग खेलेँ अनि सुरुदेखि नै म एकदम स्पिड चाहिँ उसलाई उसको किक ब्लक गर्दै आफू प्रहार गर्दै थिएँ अनि गर्दै जाँदा हुन्छ नि अब स्कोर मेरो एकदमै सबै स्कोर लाग्यो क्या उसलाई पुम्सेमा 7 वटा गोल्ड आउँदा एकदम खुसी नै लागेको थियो साथसाथै प्रेसर पनि थियो किनकि अब गोल्ड मेडल त ल्याउनु पऱ्यो फाइटको अब पुम्सेको मात्र भएर त अब हुन्न नि फाइटको लागि नै चाहिएको थियो नि त फाइटको गेमै भएको थिएन अब भोलिपल्ट अब मेरो अब हाम्रो 4 जनाको थियो फाइट अनि फाइट हुँदा चाहिँ प्रेसर चाहिँ भएकै थियो होम ग्राउन्डमा हुँदाखेरि चाहिँ प्रेसर चाहिँ त्यस्तो केही होइन तर फुल सपोर्ट के हुन्छ नि आफ्नै होम ग्राउन्डमा आफै ट्रेनिङ गरिरहेको हामी त यहीँ ट्रेनिङ गर्छौँ नि त ट्रेनिङ गरिरहेको अनि अब हार्नु लाग्दा पनि अब त्यो नेपालको क्राउड हुन्छ नि क्राउडले इनर्जी आउने क्या भित्रबाट आत्मबल आउने ल अब चाहिँ हान्नै पर्छ है मैले जस्तो आउने क्या फिलिङ लास्ट इयर गेम सकेपछि चाहिँ यो साफ गेमको लागि तयारी थियो अनि त्यसमा परेँ अनि परिसकेपछि मेरो वेट त 46 हो नि त अनि मैले अनि गुरुहरूलाई रिक्वेस्ट गरेँ म 46 भेट्छु रिक्वेस्ट गरेँ अनि गुरुहरूले नि हुन्छ तिमी भिड भनेर भन्नुभयो पोजिटिभ दिनुभयो त्यही भएर म अनि 46 चाहिँ म जे होस् यसपालि साफ खेल्छु र त्यसको लागि स्वर्ण जित्छु मेरो फुल सेटै त्यही थियो मैले घरमा मम्मीलाई नि भनिसकेको थिएँ मम्मी म यो साफ चाहिँ खेल्छु म यो साफ खेलिनँ भने चाहिँ अह म जस खेल्दिनँ नै भनेको थिएँ क्या किनकि म त्यही भएर अब जस प्र्याक्टिस गर्दै थिएँ मेरो फुल माइन्डै त्यही हुन्थ्यो म सेलेक्सन जित्ने र गोल्ड मेडल जित्ने अनि सेलेक्सनमा चाहिँ अनि मेरो टक्कर जहिले रेजिना कार्की दिदी हुनुहुन्थ्यो उहाँ चाहिँ पहिलाको साफको सिल्भर मेडलिस्ट अनि उहाँ दिदी एकदमै राम्रो हुनुहुन्छ क्या एकदमै स्पिड एकदमै पावर सब थियो क्या उहाँ दिदीकोमा अनि उहाँ दिदीलाई मैले जित्नुपर्ने थियो अनि म मेरो सेट माइन्ड सेटै के थियो भने मेरो माइन्ड सेटै गोल्ड मेडल थियो तर साफ गेममा गोल्ड मेडल थियो त्यही भएर म त्यसको लागि दिनरात मिहिनेत गर्थेँ क्या अझै स्पिड बढाउँथेँ पावर बढाउँथेँ दिनरात मिहिनेत गरिरहेको हुन्थेँ र अनि सेलेक्सनमा फर्स्ट सेलेक्सन भयो अनि फर्स्ट सेलेक्सनमा चाहिँ हाम्रो लिग सिस्टम भएको थियो सबैले सबैसँग भिड्नुपर्ने अनि मैले सबैसँग भिडेँ जस फिन फ्लाइ ब्यान्थम वेट 3 वेटको कम्बाइन थियो अनि 8 राष्ट्रियमा मैले ब्यान्थम वेटमा खेलेको भएर मलाई अलिक प्लस पोइन्ट पनि भयो नि त किनकि मलाई एक्सपिरियन्स भयो नि त ब्यान्थम वेटमा कस्तो हुन्छ ठुलो वेटमा हिँड्दाखेरि कस्तो हुन्छ भनेर 4 फाइट भएको थियो मेरो 4 फाइटमा 4 फाइट जितेँ क्या मैले 4 फाइटमा 4 फाइट जितेँ त्यसपछि म सेलेक्सनमा परेँ
अनि त्यसपछि नि फाइनल सेलेक्सन भएको थियो. फाइनल सेलेक्सन चाहिँ रेजना दिदीसँग पर्थ्यो मेरो है. अनि रेजना दिदी चाहिँ एकदमै हुन्छ नि अब उहाँ एकदम राम्रो प्लेयर. अनि अलिकति डर त लागेको थियो तर म होइन म यसपालि साफ खेल्छु मेरो मेरो अठोट हुन्छ नि मेरो जिउ जान सब साफमा थियो कि त्यही भएर. अनि रेजना दिदीसँग मेरो एकदमै राम्रो गेम भयो. मैले उहाँ दिदीलाई एकदमै जस स्कोरिङ अलि धेरै स्कोर धेरै नै स्कोरले मैले जित हासिल गरेँ. त्यहाँ पछि मेरो साफको सुरु भयो. साफ कहाँ गोल्ड मेडल लिने मेरो एम सक्सेस भयो नि त. अब साफ खेल्ने एम भयो. अनि त्यसपछि अनि म साफ म गोल्ड मेडल लिन्छु भनेर ए प्र्याक्टिस गर्दै प्र्याक्टिस गर्दै खुट्टा कहिले कहीँ इन्जर्ड हुन्थ्यो जिउ दुख यस्तो हुन्छ नि खुट्टा कहिले यस्तो मर्किने मेरो यो एङ्कलको एकदम प्रब्लम छ क्या. अनि त्यही पनि म त्यस गोल्ड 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 सोच्दाखेरि हिजो त्यो गोल्ड साकार हुँदाखेरि भनौँ न एकदमै राम्रो फिलिङ भयो. घरबाट म मम्मी भन्दा अलिक टाढा त म बस्नै सक्दिनँ थिएँ. हुनाले म मामा घर गाउँतिर जान्छ नि गाउँतिर जाँदाखेरि नि म अब एक दुई दिनमा फर्किहाल्थेँ के त्यस्तो थियो. बुबा बाहिर जानुभएको करिब 10 वर्ष जति भयो. अनि म कति जस म सानै थिएँ म एकैछिन ल बुबाले पहिल्यैदेखि सपोर्ट गर्नुहुन्थ्यो छोरी जाऊ खेल पढ खेल पढ भन्नुहुन्थ्यो. अनि त्यसपछि बुबा मम्मीले चाहिँ मलाई केही पनि कमी गर्नु भएको छैन क्या. केही पनि मैले जे भने त्यही केही पनि कमी गर्नु भएको छैन क्या. त्यही भएर म मेरो बुबा मम्मीलाई चाहिँ एकदमै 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 धन्यवाद भन्न चाहन्छु होइन. अब अनि बुबा चाहिँ बाहिर साउदीमा हुनुहुन्छ. साउदीमा बुबा चाहिँ अनि ड्राइभर काम गर्नुहुन्छ. अनि अब घर परिवार अब हामी मध्यम वर्गको हो नि त. अनि त्यसपछि अब पैसा अब यताउता गर्नको लागि त अब बुबा बाहिर जानुभयो. अब घरबाट यति टाढा अब कोही चिनेको हुँदैन है बुबाको बाहिर. अब त्यस्तो त्यहाँ खाडीमा गएर अब हुन्छ नि अब आफ्नो फ्यामिलीको लागि हामीहरूको लागि त्यहाँ जानुभयो. अनि अब मैले चाहिँ के सोचेको थिएँ भने मेरो बुबाको लागि मेरो फ्यामिलीको लागि भयो भने मैले जित्नै पर्छ हुन्छ नि. मेरो बुबाको लागि मेरो मम्मी ड्याडीको मम्मीको लागि मैले केही गर्छु. मेरो पहिल्यैदेखि सोचेको थिएँ म केही गरेर देखाउँछु मेरो मम्मी बुबालाई म प्राउड फिल गराएरै केही गराउँछु नै गराउँछु भन्ने सोच थियो क्या मेरो पहिल्यै भन्नाले जस यो नेसनल गेमहरूदेखि नै. गोल्ड मेडल जित्दाखेरि चाहिँ मैले फर्स्टमा बुबालाई नै सम्झेँ. एकदमै मिस गर्छु उहाँलाई. म जहिले फोन गरिरहन्छु के मम्मीलाई बुबालाई. बिहानै बुबालाई कल भिडियो कल गर्दाखेरि अनि बुबा रुनुभयो के. अनि मलाई झन् रुन आयो. अनि मैले मेडल देखाउँदै अनि बुबा ल मैले जितेँ भने त ल तिमीलाई धेरै धेरै बधाई छ मेरो छोरी भनेर भन्नुभयो. अनि मैले नि अनि हजुरलाई नि धेरै धेरै बधाई छ बुबा भनेर भने अनि जस उहाँ एकदमै खुसी हुनुभयो. त्यही मैले चाहिँ भन्थेँ बुबा म यसपालि साफ खेल्छु भनेर भन्थेँ त्यो यहाँ साफको तयारी हुँदाखेरि नै. अनि हुन्छ छोरी खेल न तिमी सकिहाल्छौ नि सक्छौ तिमी मेरो छोरी कति बलियो छ सक्छौ भन्नुहुन्थ्यो. अनि मलाई झन् जोस आउँथ्यो. अनि बुबा म भोलि ट्रेनिङ त खतरा गर्छु नि गुरु के अरे बुबा म भनेर भन्थेँ. अनि तिमी खत्रै छौ नि मेरो छोरी भन्नुहुन्थ्यो. अनि पछि साफ गेममा सेलेक्ट भएपछि उहाँ एकदम खुसी हुनुहुन्थ्यो. अनि जस कुरा भइरहेको थियो एकदम सपोर्ट गर्नुहुन्छ बुवा मम्मीले. म 8 क्लास हुँदाखेरि टेक्वान्डो सिकेको. हामी यहाँ जडीबुटीमा बस्थ्यौँ. अनि जडीबुटीमा बस्दाखेरि चाहिँ अनि त्यहाँ कोटेश्वर टेक्वान्डो डोजाङ थियो. नवीन कुमार श्रेष्ठ गुरु मेरो गुरु हुनुहुन्छ. अनि त्यहाँ डोजाङ थियो. अनि त्यहाँ चाहिँ अनि दैनिक अब दाई भाइ दिदीहरू हुन्छ नि त्यो टेक्वान्डो ड्रेस सेतो ड्रेस लगाएर बेल्ट लगाएर ब्ल्याक बेल्ट लगाएर होइन अनि रनिङ गर्नुहुन्थ्यो. अनि किक्सिक हान्नुहुन्थ्यो नि त उहाँ मैले देख्थेँ कि. अनि एकदमै मलाई चाहिँ एकदमै कौतूहल हुन्छ नि मलाई नि ओ मलाई नि सिक्नु पाए नि हुन्थ्यो मैले कस्तो हान्थ्यो होला किक जस्तो कि अब केटी मान्छेले किक हान्दा कस्तो हुन्छ होला त्यस्तो हुन्थ्यो क्या मलाई बच्चादेखि. अनि मैले अनि मम्मीलाई घरमा कुरा गरेँ. अनि मम्मी म नि तेक्वान्डो सिक्छु नि भनेर जाने त्यसपछि कराते भनेर होइन होइन तेक्वान्डो भनेको. अनि त्यसपछि हुन्न हात खुट्टा भाँचिन्छ. अनि हात खुट्टा भाँचेपछि के हुन्छ हुन्न छोरी नखेल भन्नुभएको थियो. अनि होइन कि मम्मी मेरो त्यहाँ साथीहरू नि छ अनि म नि खेल्छु नि भनेर भनेको. अनि त्यसपछि मम्मीले अनि हुन्न भन्नुभएको थियो. अनि म रोएँ म जान्छु म कति 8 क्लास थिएँ.
अनि त्यसपछि अब यो छोरीले जिद्दी गरिहाल्यो, ल ल जाऊ न भनेर, अनि मलाई दबक सबक अब गएँ, भर्ना गरेँ अनि गएँ. अनि त्यसपछि अनि म जस प्र्याक्टिस गर्थेँ कि, अब सकभर राम्रो गर्न खोज्थेँ, अरूभन्दा किक्नी राम्रो हान्न खोज्थेँ, अब अरूभन्दा अब दौडिन नि अलिक राम्रो गर्न खोज्थेँ, जस सबै राम्रो गर्न खोज्थेँ क्या म. अनि राम्रो गर्न खोज्दा खोज्दा अब नवीन गुरुले अनि यो कालीले चाहिँ केही गर्छ जस्तो छ है भविष्यमा गएर, यो कालीले चाहिँ केही गर्छ है जस्तो भन्नुहुन्थ्यो क्या, अनि इन्सपायर गर्नुहुन्थ्यो. अनि त्यसपछि अनि पहिला हाम्रो डोर टु डोर भन्ने जुनियर लेभलको होइन, यत्रो सानो जुनियर लेभलको जस नयाँ खेलाडीहरू निकाल्ने एउटा च्याम्पियनसिप थियो त्यो बेला. त्यो बेला अनि मैले गएँ, मैले गोल्ड मेडल जितेँ त्यसमा क्या. अनि त्यसपछि डोर टु डोर अनि बेस्ट अफ दि बेस्ट त्यस्तो त्यस्तो हुँदा हुँदा अनि पछि डिस्ट्रिक्ट लेभलको सेलेक्सन भयो. डिस्ट्रिक्ट लेभलमा पनि मैले जितेँ. अनि त्यसपछि मध्यमाञ्चल सेलेक्सन भयो, अनि मध्यमाञ्चल सेलेक्सनमा नै मैले जितेँ. अनि त्यसपछि अनि अब नेसनल लेभलकोमा चाहिँ म चुकेँ, किनकि म त्यस्तो साह्रो एक्सपिरियन्स थिएन नि त मलाई. अनि त्यसपछि पछि अनि जुनियर गेमहरू यता उता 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 गर्दा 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 अनि 2014 जुनियर वर्ल्ड च्याम्पियनको लागि देशभरिबाट सेलेक्सन भएको थियो. अनि त्यसमा मैले जितेको थिएँ, जुनियर वर्ल्ड च्याम्पियनसिपको सेलेक्सनमा जितेको थिएँ. अनि म जुनियर वर्ल्ड च्याम्पियनसिप खेल्न चाहिँ ताइवान गएको थिएँ, अनि त्यहाँ चाहिँ म चाइनाको खेलाडीसँग पराजित भएको थिएँ. अनि त्यसपछि आएर त्यही मेहनत गरिराख्थेँ तर नेसनल लेभलको गेम चाहिँ मैले जित्थेँ, तर अफिसियल नेसनल गेम चाहिँ मैले जित्न सकेको थिएन. किनकि खोइ किनकि कसरी जितेन क्या, अब जित्नै सकेको थिएन, जति प्रयास गर्दा नि जित्नै सकेको थिएन. अनि त्यही हो, साथीहरूले मलाई डन भन्छ के भन्नाले म एकदमै अब स्ट्रेट फरवर्ड छु नि त, अब हो भने हो, होइन भने होइन. अनि उनीहरूले चाहिँ अब जस साथी तिमी त एकदमै तिमीले त केही गर्छौ, मलाई तिमीलाई साथी भन्दाखेरि म हामीहरूलाई एकदम प्राउड फिल हुन्छ जस्तो भन् साथीहरूले एकदम सपोर्ट गर्थ्यो क्या मलाई. अनि हिजो पनि त्यो गेम सकेर मैले स्वर्ण पदक जितिसकेपछि मलाई मेरो साथीहरूकै धेरै म्यासेज आयो कि, ओहो साथी एकदम बधाई छ तिमीलाई भनेर हुन्छ नि, एकदमै राम्रो, एकदमै सपोर्ट गर्छ मेरो साथीहरू सबैले, एकदमै खुसी लाग्छ.